प्रादेशिक आयुर्वेद चिकित्सालयमा दैनिक सयौंको संख्यामा दाङ लगायत अन्य जिल्लाबाट बिरामीहरू उपचारको लागि आउने गर्दछन्। पछिल्लो समय अस्पतालमा सेवा सुविधाहरू राम्रो हुँदै गए पनि अस्पतालमा भवन जीर्ण र पानीको समस्या रहेको बिरामीहरू गुनासो गर्दछन्। सेवा सुविधा त राम्रै रहेछ, अहिले हस्पिटलमा धेरै जसो कम रहेछ, अहिले टाइम टाइममा नआउने साफ सफाइ धेरै रहन्छ, टोयलेटमा पानी हुने हुन्छ, लिनुपर्ने हुन्छ नफाइदा, कम स्टाफ कम हुन्न छ, दाम त अहिले सस्तै छ, क्या राम्रै छ। अस्पतालमा सेवा शुल्क कम लाग्ने भएकाले पनि बिरामीहरू दाङ लगायत विभिन्न जिल्लाबाट उपचार गर्न आउनेहरूको संख्या बढेको छ। उनीहरूले पनि अस्पतालबाट राम्रो सेवा सुविधा पाएको बताउँछन्। त्यही हो, खास गरेर आयो हेर, पैसा कम लाग्ने, गरिबलाई चाहिँ यो उपचार ठिक छ हेर, यहाँ 100 रुपियाँ मात्रै लिने रहेछ हेर, फिजिसियनको चाहिँ उतातिर 100 रुपियाँ मात्रै लिने रहेछ, यो आयुर्वेद पद्धतिमा चाहिँ 150 लिने रहेछ। यता स्थानीयहरूले भने पहिलेको तुलनामा अस्पतालमा धेरै परिवर्तन भए तापनि राजनीतिक खिचतानीले गर्दा अस्पतालमा भने जस्तो विकास नभएको बताउँछन्। जिल्लाको गौरवको रूपमा रहेको उक्त चिकित्सालयमा राजनीतिक दलको आँखा लागेपछि यो अवस्था आएको छ। अर्कोतर्फ अस्पतालमा विज्ञ डाक्टर नहुँदा पनि बिरामीहरूले भने जस्तो सेवा सुविधा पाएका छैनन्। तपाईँको यहाँ व्यवस्थापन समितिको अध्यक्ष छिनछिनमा सरकार परिवर्तन हुने र छिनछिनमा उहाँहरू पनि परिवर्तन हुने, सरकार परिवर्तन भएको 6 महिनासम्म पनि उहाँहरू नियुक्ति नहुने, सरकार परिवर्तन हुने बित्तिकै व्यवस्थापन समितिको अध्यक्ष खारेज हुने, तर खारेज भइसकेको 5-6 महिनापछि अध्यक्ष नियुक्ति हुने, यहाँ चलन यो पहिलेदेखिको चलन यो चल्दै आएको छ, र त्यसमा अलिकति व्यवस्थापन समितिको अध्यक्ष जो नभएपछि अलिकति त्यहाँ लथालिङ्ग हुने अवस्था आउँछ। प्रादेशिक आयुर्वेद अस्पताल हो, तर यहाँ डक्टरहरूको विज्ञ डक्टरहरूको असुविधा पनि छ, अरू कुरा यहाँ आयुर्वेदमा जति बजेट आउँछ त्यो अनुसारको यहाँ आफै पनि बनाउन सक्ने औषधिहरू छन्, त्यो औषधि नबनाएर लेखेर बाहिर किन्नुपर्ने अवस्था छ, विज्ञ डाक्टरको खाँचो नभएको कारणले भएको र व्यवस्था पनि राम्रो भएन। चालु आर्थिक वर्षको 7 महिनामा मात्र 13,000 भन्दा बढी बिरामीले सेवा पाएका छन्। अस्पतालमा फिजियोथेरापी, पञ्चकर्म लगायत सेवाहरू सुरु भएको छ, तर दरबन्दी अनुसारको चिकित्सक र पुराना पिलर बिनाका भवनहरू हुँदा उपचारमा समस्या भइरहेको अस्पतालले बताउँछ। संरचनामा हामी कमजोर नै छौँ, हाम्रो इन्डोर भवन दयनीय अवस्थामा छ, केही माथि ट्रस राखेर अहिले इन्डोर भवन चाहिँ हामीले एक्सटेन्ड गर्दैछौँ। हामी पिल्लरवाला भवन हामीसँग छँदै छैन भन्दा पनि हुन्छ, इन्डोर र ओपिडीको चाहिँ पिल्लर सहितको अहिले भवन निर्माण आचार संहिता लागू हुने गरी खालको निर्माण गर्ने अस्पतालको आफ्नै भवन चाहिँ हामीलाई अत्यन्त जरुरी भइसक्यो। सेवा विस्तार गर्नलाई अहिले कोठाको अभाव हुने अवस्था छ, चिकित्सकलाई बिरामी जात्ने ठाउँ दिनै पनि अपुग हुने भइसक्यो, हामीलाई त्यो अवस्थामा पुगिसकेका छौँ। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक अखडा बनाउनु विडम्बना हो, तसर्थ यसलाई राजनीतिक खेल गर्ने अखडा नबनाई सबै सम्बन्धित क्षेत्रले संरक्षण गर्न जरुरी छ। राज्य खबरको लागि दाङबाट दीपक ओलीको रिपोर्ट।